तपाईँको प्लानिङमा ल्याएर हाल्नु पऱ्यो, फेरि अब चाहिँ त्यहाँ पनि हाल्नु पऱ्यो भनेर भन्दा थियो। ल नि त ल उहाँहरू ल उन्नाइस ठाडे पास गर्ने होइन नबेच्ने अरे, अझै तिन चार महिना राख्ने अरे, दसैँ दाको बेच्ने अरे भनेर त्यस्तै राजकुलो भन्ने ठाउँ हुन्छ नि, राजकुलो छैन होइन यहाँ छैन, राजकुलो भन्ने ठाउँमा चाहिँ मलाई म आफूलाई चाहिँ हेरेको क्या, पिछे पर्यो त मलाई त भ्याउनु खेल्यो नि त, तपाईँलाई थाहा छैन, तपाईँ थाहा छैन एउटा घरमा त्यस्तै क्या। राजकुलो तिन किसिमको हुन्छ नि त, एउटा खोलो हुन्छ होइन, एउटा एउटा चाहिँ